यदि हजुरहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै धार्मिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको घन्टीको बटन पनि दबाउन नभुल्नुहोला। नमस्कार। सदा चाहिँ आज पनि श्रीमद् भागवत महापुराणको 6औं स्कन्धको 10औं र 11औं अध्याय लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ सुकदेवजीको मुखारविन्दबाट। श्री सुकदेवजी आज्ञा गर्नुहुन्छ, विश्वका जीवनदाता भगवान हरि इन्द्रलाई यस प्रकारको आज्ञा दिएर देवताहरूको सामान्य त्यही अन्तर्ध्यान हुनुभयो। यसपछि देवताहरूले भगवानको आज्ञा अनुसार अथर्ववेदी महात्मा दधिची ऋषि कहाँ गई उनको शरीर मागे। देवताहरूको यो याचना सुन्दा उनी खुब दङ्ग परेर हाँसिकन यस प्रकारसँग भन्न लाग्नुभयो, हे देवता हो, शरीरधारीलाई शरीर त्याग्दाखेरि अचेत गराउने जुन घोर दुःख हुन्छ त्यो के तिमीहरूलाई थाहा छैन? अर्थात् मृत्युको यातना अत्यन्त दुस्सह हुन्छ। संसारमा जीवित रहने इच्छा भएका व्यक्तिको निम्न शरीर अत्यन्त अनमोल प्यारो वस्तु हुन्छ। साक्षात् विष्णु भगवानले नै त्यो शरीर मागे भने पनि कुन देहधारीले त्यो दिने साहस गर्न सक्ला र? यस्तो दधिची ऋषिको प्रश्न वचन सुनिसके पछाडि देवताहरू आज्ञा गर्दछन्, हे ब्राह्मण, जुन महापुरुष तपाईँ झै प्राणी मात्र माथि दया गर्ने हुनुहुन्छ एवं पुण्य कीर्ति भएका सज्जन जसको शुभ कर्मको प्रशंसा गर्दछन्, तपाईँ समानका त्यस्ता महापुरुषले परोपकारको निम्ति कुन वस्तुको त्याग गर्न सक्दैन र? हे भगवान, माग्ने पुरुष स्वार्थी हुन्छन् भन्ने कुरामा सन्देह छैन। दिनेलाई कतिको क्लेश होला यस कुराको विचार गर्ने शक्ति तिनमा हुँदैन। यस्तो शक्ति भइदिएको भए त न याचकले कुनै कुरा माग्थ्यो न दिन सक्नेले हुन्न भन्नु पर्दथ्यो। यस्तो कुरा सुनिसकेपछि दधिची ऋषि आज्ञा गर्नुहुन्छ, तपाईहरूको मुखबाट धर्मको कुरा सुन्ने इच्छाले नै मैले तपाईहरूलाई यस प्रकारले रुखो उत्तर दिएको हुँ। यो मेरो प्यारो शरीरले एक दिन स्वयं मलाई छोड्ने नै छ, तसर्थ तपाईँको हितको निम्ति म यसलाई अहिले नै छाडिदिन्छु। हे स्वामी हो, जो मानिस यस अनित्य शरीरले दुःख प्राणीहरूमाथि दया गरेर धर्म अथवा यस उपार्जन गर्ने प्रयत्न गर्दैन, त्यो अचेतन जड जीव वृक्षादिको दृष्टिमा समेत शोचनीय हुन्छ। अरू प्राणीको दुःखमा दुःखको र सुखमा सुखको अनुभव गर्नु नै मानिसको अविनाशी धर्म हो। ठुला ठुला महात्माहरूले समेत यस धर्मको उपासना गरेका छन्। जगतका धन, जन, शरीर आदि वस्तु क्षण भङ्गुर हुन्छन्। यिनबाट मानिसको कुनै स्वार्थ पनि सिद्ध हुँदैन। अन्तमा अर्कैलाई काम लाग्ने हुन्। अहो, मरणशील मानिसले यिनीहरूद्वारा अर्कको उपकार नगर्नु कस्तो कृपणता र कस्तो कष्टको कुरा हो। श्री सुखदेवजी आज्ञा गर्नुहुन्छ, अथर्ववेदी महर्षि दधिचीले यस्तो निश्चय गरी आफ्नो चित्तलाई परब्रह्म परमात्मामा अथवा भगवानमा लीन गरी स्थूल शरीरलाई त्यागिदिनु भयो। दधिचीका इन्द्रिय, प्राण, मन, बुद्धि सबै संयमित थिए। दृष्टि तत्वमयी थियो। यस प्रकारसँग उनी सबै बन्धनबाट मुक्त भइसकेका थिए। अन्ततः जब उनी भगवानसित अत्यन्त युक्त भए त्यस बेला उनलाई मेरो शरीर छ वा छैन यस कुराको पत्तो समेत भएन। भगवानको शक्ति पाएपछि इन्द्रको बल पौरुष उन्नतिको शिखरमा पुग्यो। दधिची ऋषिको हातबाट विश्वकर्माले बनाएको वज्र हातमा लिई उनी एरावत हात्तीमा सवार भए। देवताहरूले उनलाई चारैतिरबाट घेरिराखेका थिए र ठुला ठुला ऋषि मुनिहरू उनको स्तुति गर्न लागेका थिए। यस मौकामा इन्द्रको शोभा देख्दा तिनै लोक दङ्ग परेको थियो। हे राजन, जसरी रुद्रले कुपित भएर समस्त लोकको संहार गर्ने त्रिपुरासुरमाथि आक्रमण गरेका थिए, त्यसै गरी इन्द्र पनि दैत्य सेनापतिहरूले घेरिएको वृत्तासुरतिर उसको वध गर्न
अत्यन्त वेगसँग दगुरे। यस प्रकारसँग वैवस्वत मनवतरका प्रथम चतुर्युगको त्रेताको आरम्भ हुने समयमा नर्मदा नदीको तीरमा असुरहरूसँग देवताहरूको भयङ्कर युद्ध हुन लाग्यो। हे राजन, यस युद्धमा रुद्र, वसु, आदित्य, अश्विनी कुमार, पितृगण, अग्नि, मरुदगण, ऋभु, साध्य एवं देवादिद्वारा घेरिएका, हातमा वज्र धारण गरेका इन्द्र आफ्नो कान्तिले शोभायमान भइराखेका थिए। वृत्तासुर आदि दैत्यहरूलाई यी सबैलाई आफ्नो सामान्य आएको देख्दा खपिसक्नु भएन। अन्ततः नमुची, शम्बर, अनर्सा, द्विमुर्दा, ऋषभ, अम्बर, हयग्रीव, शङ्कुशिरा, विप्रचिति, अयोमुख, पुलोमा, वृथपर्वा, प्रहेती, हेती, उत्कल, सुमाली, माली आदि हजारौं दैत्य, दानव एवं यक्ष, राक्षस सुवर्णमय साज समानले सुसज्जित भई देवराज इन्द्रको सेनाको अग्रभागलाई रोकेर अत्यन्त उन्मत्त भई सिंहनाद गर्दै अत्यन्त सावधानीसँग देवसेनामाथि प्रहार गर्न लागे। हे परीक्षित, यस समयको देवसेना स्वयं मृत्युको निम्ति पनि अजय थियो। घमण्डी असुरहरूले गदा, परिद, बाण, प्रास, मदगर, तोमर, शूल, परशोध, खड्ग, सद्धनी र भुसुण्डी आदि शस्त्र अस्त्रको वर्षा गरेर देवताहरूलाई चारैतिरबाट घेरेकाले गर्दा बादलले ढाकिँदा आकाशका तारा नदेखे झैँ देवताहरू देखिन पनि छाडे। तर यस शस्त्र अस्त्रको वर्षाले देवताका सैनिकहरूलाई छुनसम्म पनि सकेन। उनीहरूले आफ्नो हातको सफाइले तिनलाई हजारौं टुक्रा पारेर आकाशैमा छिन्नभिन्न पारिदिए। सम्पूर्ण शस्त्र अस्त्र समाप्त भएपछि असुरहरूले देवताहरूको सेनामा पर्वतका शिखर, रुख र ढुङ्गा वर्षाउन थाले। तर देवताहरूले यिनलाई समेत पहिले झैँ टुक्रा टुक्रा पारिदिए। यस प्रकारसँग आफ्ना असङ्ख्य अस्त्र शस्त्रले देवसेनाको अलिकति पनि क्षति गर्न नसकेको तथा रुख, चट्टान र पहाडका ठुला ठुला शिखरको प्रहारले समेत उनको शरीरमा चोट नलागेकोले सबैलाई देख्दा वृत्तासुरका अनुयायी दैत्यहरू बहुतै डराए। जसरी कृष्ण भगवानद्वारा सुरक्षित रहेका भक्तहरूमाथि क्षुद्र मानिसले भनेका कठोर एवं अमङ्गलमय वचनको केही प्रभाव पर्दैन, त्यसै गरी भगवानको अनुग्रह भएका देवताहरूलाई नाश गर्न दैत्यहरू जति जति प्रयत्न गर्दथे ती सबै निष्फल हुन्थे। यस प्रकारसँग आफ्नो प्रयत्न विफल भएको देख्दा भगवद्विद मुख दैत्यहरूको युद्धको उत्साह नष्ट भएर गयो, किनकि देवताहरूले उनको सारा बल पौरुषको हरण गरिसकेका थिए। अब त उनीहरू आफ्ना नायक वृत्तासुरलाई युद्ध भूमिमा छाडेर भाग्न उद्यत भए। आफ्ना अनुयायी असुरहरूलाई भाग्न लागेको त अत्यन्त भयभीत भई सेना समेत छिन्न भिन्न हुन लागेको देख्दा महामनस्वी वीर वृत्तासुर हाँसेर भन्न लाग्यो। वीर शिरोमणि वृत्तासुरले समय अनुसार वीरोचित बाणीले विप्रचिति, नमुची, पुलोमा, मये, अनर्वा, शम्बर आदि दैत्यहरूलाई सम्बोधन गरी भन्न लाग्यो, हे असुर हो, यसरी नभाग, मेरो एउटा कुरा सुन। जो जन्मेको छ त्यसले अवश्यमेव एक न एक दिन मर्नै पर्दछ। यो तिमीहरूलाई थाहा भएकै कुरो हो। यस जगतका मृत्युबाट लोकमा, यस र परलोकमा स्वर्गादि पाइन्छ भने कुन बुद्धिमानले यस्तो उत्तम मृत्युलाई स्वीकार नगर्ला। संसारमा दुई प्रकारका मृत्यु परम दुर्लभ र श्रेष्ठ मानिएका छन्। एक त योगी पुरुषले आफ्नो प्राणलाई वशमा गराई ब्रह्म चिन्तनद्वारा शरीरको परित्याग गर्नु, र दोस्रो भनेको युद्ध भूमिमा सेनाको अगाडि डटेर पिठ्यु नफर्काइकन जुधेर प्राण विसर्जन गर्नु दुई दुर्लभ र अति श्रेष्ठ मानिएको छ।
सुखदेवजी आज्ञा गर्नुहुन्छ, हे महाराज, दैत्यराज वृतासुरले भनेको यस प्रकारको दुर्मानुकूल वचनमा डरले थर्कायमान भई भागिराखेका असुर सैनिकहरूले केही ध्यानै दिएनन्। हे राजन, अनुकूल समय परेकोले देवताहरूले असुर सेनालाई खेदाइराखेको र सो सेना अनाज चाहिँ छिन्न भिन्न हुन लागेको देख्दा इन्द्र शत्रु वृतासुरलाई सही सक्नु भएन। त्यसले बलपूर्वक देव सेनालाई रोकी उनीहरूलाई ललकारदै भन्न लाग्यो, हे देवता हो, रणभूमिमा पिठ्यु फर्काएर भाग्ने र कातर असुरमाथि पछाडिबाट प्रहार गर्नमा के लाभ छ र? यिनीहरू त आमाको पेटबाट विष्टा समान भएर निस्केका हुन्। आफूलाई सुरवीर सम्झने तिमीहरू जस्तोको निम्ति पनि कातरको वध गर्नु न कुनै प्रशंसाको कुरो हो, न यसबाट स्वर्ग प्राप्ति हुन सक्दछ। तसर्थ हे क्षुद्र हो, यदि तिमीहरूको युद्ध गर्ने शक्ति र उत्साह छ भने तथा जीवित रहेर विषय सुखको भोग गर्ने अभिलाषा छैन भने एकछिन मेरो अगाडि डटिरह। यस प्रकारसँग आफ्ना शत्रु देवताहरूलाई आफ्नो विशाल शरीरले भयभीत गराउँदै त्यो महाबली दैत्यले कस्तो भयङ्कर गर्जना गरे भने तीनै लोक त्यो सुन्दा अचेत हुन गयो। वृतासुरको त्यो भीषण सिंहनादले गर्दा समस्त देवताहरू आफूमाथि बिजुली परे झैँ मूर्छित भएर पृथ्वीमा लडे। अब त जसरी मदनमक्त गजराज नरकटको वनलाई खड्दछ त्यसै गरी रणभूमिमा कसैले अचेट्न नसक्ने वृतासुर हातमा त्रिशूल धारण गरी डरले आँखा थुनेर बसेको देव सेनालाई खुट्टाले कुल्चन लाग्यो। उसको वेगले गर्दा पृथ्वी समेत कम्पायमान हुन लागिन्। यसको यो कार्य वज्रधारी इन्द्रलाई सही नसक्नुभयो र आफ्नो शत्रु वृतासुरलाई आफूतिर आउन लागेको देख्दा अत्यन्त क्रुद्ध भएर त्यसमाथि एउटा प्रचण्ड गदाको प्रहार गरे। यो असर्य गदा आफूतिर आउन लागेको देख्दा वृतासुरले खेल जस्तै गरेर बाटोमा त्यसलाई देब्रे हातले समातिदिए। हे राजन, त्यो महापराक्रमी इन्द्र शत्रुले युद्धमा अत्यन्त झोकिएर भयङ्कर गर्जना गर्दै त्यो गदाले इन्द्रको वाहन ऐरावतको मस्तकमा प्रहार गर्यो। उसको यस कामको सबैले ठुलो प्रशंसा गरे। वृतासुरको गदाको प्रहारले गर्दा ऐरावत हात्ती वज्रको चोट परेको पर्वत झैँ अत्यन्त कातर भई फनफने घुमेर इन्द्र सहित 28 हात पछि हट्यो। टाउको फुटेकोले त्यो अत्यन्त व्याकुल भयो र मुखबाट रगत उकेल्न लाग्यो। आफ्नो वाहन मूर्छा परेकोले अत्यन्त हडबडाएका इन्द्रमाथि युद्ध धर्मको मर्म जान्ने वृतासुरले फेरि गदाको प्रहार गरेनन्। यही अवसरमा इन्द्रले आफ्नो अमृतमय हातले सुमसुम्याएर घाइते भएको ऐरावतको पीडा शान्त गरिदिए र फेरि रणभूमिमा आएर तयार भए। हे राजेन्द्र, आफ्नो दाजु विश्वरूपको वध गर्ने दैत्य शत्रु इन्द्रलाई युद्धको निम्ति हातमा वज्र लिएर फेरि सामुन्ने आएको देख्दा उनको अथवा इन्द्रको यो निष्ठुर पाप कर्मको स्मरण हुन गएकोले वृतासुरको शोक र मोह फेरि जागृत हुन गयो र हाँस्दै इन्द्रलाई भन्न लागे। वृतासुर भन्दछ, ब्राह्मणको हत्या गर्ने, गुरु घातक एवं मेरो दाजुलाई मार्ने मेरो शत्रु आज आफ्नो सामुन्ने उपस्थित हुन अत्यन्तै सौभाग्यको कुरो हो। ए दुष्ट, अब चाँडै नै पत्थर समानको तेरो हृदयलाई आफ्नो त्रिशूलले छिया छिया पारेर मातृ ऋणबाट मुक्त हुनेछु। स्वर्गको इच्छा गर्ने निर्दयी मानिसले यज्ञमा पशुको टाउको काटे चाहिँ तैले विश्वासघात गरेर विप्र वंशमा उत्पन्न भएका आफ्ना गुरु आत्मव्यक्ता निर्दोष र यज्ञ कर्मको निम्ति दीक्षित भएका मेरा दाजुको तीनैवटा टाउको उडाइदिइस्। तेरो मनमा नयाँ दया छ, न लाज छ। लक्ष्मी र कृतिले गर्दा पनि तँलाई छाडिसकेका छन्। तेरो यस कुकर्मको त मानिसको त के कुरा, राक्षसले समेत निन्दा गर्दछन्। अब मेरो त्रिशूलले तेरो शरीर टुक्रा टुक्रा हुनेछ।
अत्यन्त कष्टसँग तेरो प्राण जानेछ। त जस्तो पापीलाई त आगोले समेत छुने छैन, गिद्धले पो तेरो शरीरको मासु खानेछन्। यी अज्ञानी देवताहरू त जस्ता नीच र क्रूरको अनुयायी भएर म माथि नाना प्रकारका शस्त्र अस्त्रको प्रहार गरिरहेका छन्। आफ्नो तीखो त्रिशूलले यी पशुहरूको टाउको काटेर तिनै टाउकोद्वारा भैरव आदि गण सहितका भगवान भूतनाथको पूजन गर्नेछु। अथवा हे वीर इन्द्र, मेरो सेनालाई छिन्न भिन्न गरेर कदाचित तैँले यस युद्ध स्थलमा आफ्नो वज्रले मेरो टाउको काटिस् भने पनि आफ्नो शरीरको बलि सम्पूर्ण पशु पक्षीलाई समर्पण गरी कर्मबन्धनबाट मुक्त भएर महापुरुषको चरण रजको शरण गर्दछु, ग्रहण गर्नेछु। जुन लोकमा महापुरुषहरू पुग्दछन् त्यही लोकमा पुग्नेछु। हे दैत्यराज, सामुन्ने उभिराखेको आफ्नो शत्रु म माथि किन आफ्नो अमोद वज्रको प्रहार गर्दैनस्? कृपा गरी म अथवा मानिससित गरेको याचना चाहिँ गधा निष्फल भए चाहिँ यो वज्र पनि त्यसै गरी निष्फल हुन्छ कि भन्ने सन्देह नगर। मलाई अब तैँले आक्रमण गर। हे इन्द्र, तेरो यो वज्र श्री हरिको तेज र दधिची ऋषिको तपस्याको प्रभावले शक्तिमान भइराखेको छ। विष्णु भगवानले मलाई मार्नको निम्ति तँलाई आज्ञा पनि दिनुभएको छ। तसर्थ अब यही वज्रले आफ्नो शत्रुलाई मारिहाल, किनकि जता विष्णु भगवान हुनुहुन्छ उतै विजय, लक्ष्मी र सम्पूर्ण गुण निवास गर्दछन्। हे देवराज, भगवान शङ्कर्षणले मलाई जस्तो उपदेश दिनुभएको छ त्यही अनुसार आफ्नो मनलाई उहाँको चरण कमलमा लीन गरिदिनेछु। तेरो वज्रको वेगले आफ्नो विषय भोग रूपी पासो काटिनाले म शरीरलाई त्यागेर मुनिजनले पाउने गतिमा प्राप्त हुनेछु। भगवानमा अनन्य प्रेम गर्ने उहाँका निजजन कहिएका पुरुषहरूलाई भगवानले स्वर्ग, पृथ्वी अथवा पाताल कहिले पनि सम्पत्ति दिनुहुन्न, किनकि ती सम्पत्तिबाट परमानन्दको प्राप्ति हुनको सट्टा द्वेष, उद्वेग, मानसिक पीडा, अभिमान, कलह, दुःख र क्लेश नै भइरहन्छन्। हे इन्द्र, हाम्रा पशु आफ्ना भक्तको धर्म अर्थात् अर्थ काम सम्बन्धी प्रयासलाई सर्वदा नाश गरिदिने गर्नुहुन्छ। वास्तवमा यतैबाट भगवानको कृपाको अनुमान हुन्छ। केवल अकिञ्चन भक्तहरूलाई मात्र यस्तो भगवत कृपाको प्राप्ति हुन सक्दछ। उनीहरू सिवाय अरूको निम्ति त यो अत्यन्त दुर्लभ कुरा हो। इन्द्रलाई यस प्रकारसँग भनिरहेको बेलामा स्वयं भगवानलाई आफ्नो सामुन्ने उपस्थित भएको अनुभव गर्दै वृतासुर प्रार्थना गर्न लाग्यो। हे भगवान, यस्तो कृपा गर्नुहोस् कि मरेपछि अर्को जन्ममा मलाई तपाईँको चरण कमलको आश्रय लिने सेवकहरूको दास भएर रहने अवसर प्राप्त होस्। मेरो मनले तपाईँ प्राणनाथको गुणको चिन्तन गरिरहोस्, वाणीले तपाईँकै गुणको गान गाइरहोस् तथा शरीर तपाईँकै सेवामा लागिरहोस्। हे निखिल सौभाग्य निधि, तपाईँलाई त्यागेर मलाई स्वर्ग, ब्रह्मलोक, भूमण्डलको साम्राज्य, रसातलको अधिपत्य, योगका सिद्धिहरू अथवा मोक्षसम्म पनि कुनै पदार्थको इच्छा छैन। हे कमल नयन प्रभु, जसरी चराका पखेटा नउम्रेका बच्चाहरू भोकले पीडित भएर आमा कहिले चारो लिएर आउलिन् भनेर बाटो हेरिरहन्छन्, जसरी भोका बाछाहरू आमाको दुध खान आतुर रहन्छन्, जसरी कामदेवको बाणले पीडित भएकी स्त्री परदेश गएको आफ्ना प्रियतमलाई भेट्न उत्कण्ठित रहन्छे, त्यसै गरी मेरो मन पनि तपाईँको दर्शन गर्न छटपटाइरहोस्। आफ्नो कर्मको फलस्वरूप मैले बारम्बार जन्म मृत्युको चक्करमा भ्रमण गर्नु परे तापनि मलाई परवाह छैन। तर जहाँ र जुन योनिमा जन्मनु परे तापनि सर्वत्र पवित्र कृति तपाईँका भक्तहरूमा नै मेरो प्रेम होस्। तपाईँको विश्व मोहिनी मायाले मोहित भएर छोरा, पत्नी, शरीर, घर आदिमा आसक्त रहने संसारी मानसिकता त कदापि कुनै प्रकारको सम्बन्ध नहोस् भनेर वृतासुरले भगवान सामु प्रार्थना गरेका छन्।
यस अध्यायमा यति नै वर्णन गरिएको छ। आउँदा दिनहरूमा हामी बाँकीका अध्यायहरू पनि वर्णन गर्ने नै छौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।